श्रम दान को लागी सबै जना आउनु होला मन लागे आउनुस मन नलागे नआउनुस कसैलाई जबरजस्ती भने छैन आउने बेलामा एउटा एउटा कुट्टो कोदालो हातमा बोकेर आउनु होला साथी भाइ हो यसमा आज पनि लाइभ आएको छु के अब लाइभमा बसेपछि त एउटा गीत गाउनै पर्ने होइन व्यङ्गले भरिएको गीत क्या रुगरमाई त ए ग्रिन टी लिएर आइज न हो सबभन्दा पहिला झुले ढाका चोर ठुला नेताहरूलाई एकपटक नमस्ते गर्छु है त चोरडाका मिठे नेता सबै मिठे ढोले सबै मिठे पुरै काट्न छोडेर खुट्टा तान छोर बरु पाक त नआऊ पाइप तनाऊ पाइप तनाऊ ओए जान ग्रीन टी लिएर आइज के ग्रीन टी खाइरहेन सर रुकम न जाऊ जानियो पहिला एउटा स्टेटस लेखिहालौ अनि कति लेख्नु पर्यो त्यो स्टेटस पनि नलेखा हुँदैन त सास नफेरी भाषा सक्छस सक्दिन म पनि फेसमा स्टेटस नलेखी बातै सक्दिन सुन त त पनि हिँड फेरि जनताले हामीलाई चाहिँ बोलाउने आफ्नो बुढी चाहिँ घर राख्ने मन लाग्ने है श्रमदान गर्नु होइन अब मेरो एक सिटीमा तपाईँहरू यसरी श्रमदान गर्न आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद छ र ताली पिटो सबैजनाले र निकट भविष्यमै दिनदिनै रुख रोप्दै गइसकेपछि संसारकै सबैभन्दा हरि यो गाउँ घोषणा गर्न गइरहेका छौँ सबै कुरा हरियो र आज म यहाँ के घोषणा गर्न चाहन्छु भने मेरो 5 वर्षको यो कार्यकालको अन्तिम समयसम्ममा सबैको घर घरमा एउटा एउटा स्विमिङ पुल हुनेछ अब त्यो स्विमिङ पुलमा यहाँ जे मन लाग्छ गर्नुहोस् पौडी खेल्न मन लाग्छ खेल्नुहोस् माछा पाल्न मलाई पाल्नुहोस् या त भैँसी उभारै उभार्नुहोस् यहाँको आफ्नो इच्छा हो तर स्विमिङ पुल चाहिँ एक एकवटा फिक्स त्यसैले यी यस्तो जलधारा क्षेत्रमा हरियाली गरौँ रुख रोपौँ अनि हामी चाहिँ अगाडि बढौँ ल ताली र सबैले आफ्नो एउटा बिरुवा लिएर ठुला पार्टीका गुइँठे नेता कार्यकर्ता सबै
फक्लक्कै मरिजा। हे भगवान्, के गर्ने होला अब? यिनीहरूले त ठाडो चुनौती दिन लागिसके। त्यति मात्रै हो र म्याडम, हामीलाई त तथा नाम गाली गरिरहेछन्। त्यत्रो पानीको योजना श्रमदानले नै भ्याउन लागिसके, होइन के हेर बस्नु भएको थियो तपाईँहरू? म्याडम, हामीले आफ्नो प्रतिनिधिहरू त उठाएकै हो, त हारी हामीले के गर्ने म्याडम? तपाईँ जस्तो निकम्मा जिल्ला नेता भएपछि हारिहाल्छ नि पार्टीले। बाँदरको पुच्छ लौर न एन्टिना, के आइडिया लगाउनुहोस्? अब उता जनताहरू सबै उसको पक्षमा एक ढिक्का भएको छन्, यता तपाईँको भ्रष्टाचार हाम्रो सरकारको भ्रष्टाचारको पोल खोल्या खोलेछ। आजकल त उनीहरू भगवान्, हामी त दैत्य भएका छौँ म्याडम। म्याडम, अर्को आएछ। के आएछ? म देखाउन सक्दिनँ। इङ्ग्लिसमा एउटा कहावत छ, डिभाइड एन्ड रुल, फुटाऊ अनि शासन गर। कुनै बेला ब्रिटिसले इन्डियामाथि शासन गर्न यही जुक्ति लगाएको थियो। यो खर्कको सबै समर्थकहरूलाई लोभ लालच देखाएर सबै आफूतिर तान्ने कोसिस गर्नु, ताकि यिनीहरू सबै तितर बितर होस्। हस् म्याडम। हामीले यो गाउँ ठाउँमा हाम्रो पार्टीको सदस्य बढाउन गइरहेका छौँ कि, तिमी पनि एउटा सदस्य बन्नु पर्यो। तिमीलाई रुख रोप्न लगाइदियो, ढुङ्गा बोक्न लगाइदियो, त्यही कारणले गर्दाखेरि तिम्रो हेर त रुख खिङ्रिङ परेछ, फुक गर्ने बित्तिकै ढलौली जस्तो। यो त सरम शोषण, यस्तो कुरो त बुझिहाल्नु पर्छ हामीले। केही छैन, अब हाम्रो ठुलो पार्टी आइसक्यो, बजेट पनि ठुलै हुन्छ कि, कमिसन पनि लाखौँ आउँछ। विचार के छ अप्सरा? तपाईँको सोचलाई म मान्दैन, तर म एउटा कुरा चाहिँ दिन सक्छु। के कुरा? केही नाप्ने वाला छैन, जुनै ठुलो पार्टी आए पनि यतिका वर्ष कसको के फुवा हेरेर बसेका थियौ। हामी सबैजना मिलेर काम गरिरहेको छौँ, यसरी बिचमा भाँजो हाल्न नआउनुहोस् तपाईँ, बुझ्नुभयो? तपाईँको कुरामा षड्यन्त्रको गन्ध आइरहेछ, तपाईँ यहाँबाट गइहाल्नुहोस्। म्याडम, सब उतातिर लागिरहेछ, केही गरी पनि टुक्रिउन नसकिने जस्तो छ। के मुनि लाग्छ त्यो खर्क सम्पाईले? ल, आज हामी यस पाखोमा वृक्षारोपण गर्नेछौँ, सब रेडी? ल, मेरो साथ काउन्ट डाउन दिनुहोस् न। रेडी, 1, 2, 3, गो! Yeah!
कले भने तपाईलाई आफ्नो जग्गा भनेर मैले खन खन पैसा हालेर किनेको जग्गा आयो तपाईले कले सोधेर आउनु भएको भन्नु त आफूले आफूले सोधेर आएको अदालत पनि नमाने तपाई यो देशको राजा हो मसँग अदालतको आदेश पनि छ तपाईले कच्चै भनि सके तपाई किन मान्नु हुन्न हो मेरो कुरा है मान्दिन हो गाठे तपाईको जग्गा भनेर हामी तपाई अदालत भन्दा पनि ठूलो मान्छे हो तपाई यहाँ भने गयो जानुहुन्छ कि मान्नु सुन्नुहोस् न एकचोटि मेयर साहबलाई सम्झाउनु पर्यो यसमा जे मनलाई त्यही लेख्छन् यस्तो गर्दा ठुलो नेता दुश्मन हुन्छन् अनि षड्यन्त्र गरेर जनतालाई भड्काइदिन सक्छन् कहिले काहीँ जिप्रो चिप्लेर चाहिँ हात पनि चिप्लिनु पो हो कि ल्याउनु भाउजू सम्झाइदिनु पर्यो बल्ल बल्ल यस्तो राम्रो काम भइरहेको बेला खै मैले भने पनि कहाँ सुन्नुहुन्छ र त्यही पनि म एकचोटि कोसिस चाहिँ गर्छु ए ठुलो बाटेका गोइठीहरू यहाँले जति गाली गरे पनि मेरो शरीरको एउटा बालको रङ पनि झर्दैन हो जो जोले रुख रुखमा ल्याङल्याङ गर्छ नि तिनीहरूलाई त्यही रुखले ड्याङ ड्याम नसोरे त मेरो नाम पनि साङपाङ होइन है कस्तो राम्रो गीत गाउनु भएको मन पर्यो हेरि गाइदिउँ हुन त पहिला त मेरो यही गायकीमा लठ परेर मसँग आएकी होस् गायकी त राम्रो छ कि तर यसो अलि शब्द चाहिँ मिलाउनु पाए हुन्थ्यो कि यस्तो गाली गर्ने शब्द त अलि नराखेको भए हुन्थ्यो कि ए अनि त्यस्ता चोडाका फटा नेताहरूलाई पनि तँलाई जस्तै आइलभ्यू भन्दै गाउनु पर्यो त त्यस्तो होइन क्या बरु त्यो फेसबुकमा पाँच मिनटमा मकै भुटेस गरेर स्ट्याटस लेख्ने काम चाहिँ अलिक कम गरे हुन्थ्यो कि किन धेरै भयो त्यो त अझै कम भयो बढाउनु पर्छ पहिला पाँच पाँच मिनटमा लेख्थ्यो भनेदेखि अब त एक एक मिनटमा लेख्नु पर्छ बरु त पनि लेख बुढाबुढी भएर त्यसमा लेख्या लेख्या गऱ्यो भनेदेखि त्यो नेताहरूलाई ठिक पर्छ क्या यी भ्रष्टाचारीहरूलाई त कहाँ त्यसै छोड्नुहुन्छ र कति वर्ष भयो यिनीहरूले यसरी लुटेर खाएको के जब मैले एउटा फेसबुक लेखेँ यिनीहरू टाउको दुख्ने म त लेख्ने हो तन्डा लेख्ने हो म त कस्तो रगत उम्लेर आएँ मेरो त भर्खरको भर्खरै लेखिहाल्छु भ्रष्टाचारीलाई किरा परोस् लाजा लास झोलेर कति उठि चाहिँ ठुलो सब सर हाम्रो टुलमा देव म्याडम आउनु भएको छ तपाईँलाई बोलाउनु भएको छ जानु पऱ्यो अरे नगए पनि हुन्न र भने कहाँ सर अब त्यत्रो नेता आउनु भएको छ कसरी पनि जानु पऱ्यो नि केही विशेष काम छ कि Thank you.
हाम्रै घरतिर आउनु भएको भए पनि हुन्थ्यो, किन यस्तो ठाउँमा बोलाउनु भएको? दिउँसै चुरोट खाला जस्तो। तपाईँ त नेतालाई च्याप्प समाएर बेल्चान्छु भन्नुहुन्छ, ढुङ्गामा गोड लगाउँछु भन्नुहुन्छ, त्यही भएर डर लाग्यो आएन। तपाईँलाई बेल्चा चाहिँ होइन, अलि मोटी हुनुहुँदो रहेछ, बरु ढुङ्गो चाहिँ बोकाउँदा ठिक होला, एक्सर्साइज हुन्छ, भ्रष्टाचार गरेर बढेको भुँडी पनि स्वात्तै घट्छ नि। अलि बढी भएन, भाइरल र भाइरस धेरै दिनसम्म टिक्दैन भनेर थाहा छ कि थाहा छैन यहाँलाई? पाँच वर्षको लागि पो आएको हो त हो, कसको भएको हिम्मत छ मलाई निकाल्ने? मैले पहिला पनि भनेको थिएँ, आज पनि भन्दैछु, सत्ताको खेलको म पुरानो खेलाडी, बेलैमा होसमा आउँदा ठिक होला मेरो साथ। क्या कुरा गर्नुहुन्छ, होसमा आउनु बरु तपाईँहरू जरुरी छ क्या? मैले अब त्यत्रो पानी ल्याइदिएँ बिना बजेट, सबै श्रमदान गरेर, बरु तपाईँहरूले बेलैमा बुद्धि पुर्याउनु भएन भने पोको कुन्तुरो बोकेर तपाईँहरू चाहिँ डाँडा काट्नु पर्ला है। ल म्याडम, आफ्नो दिनभरि भिरपाखामा रुख रोपेको ज्यान साह्रै गलिया छ, गएर सुत्नु पर्छ। ल अहिले लागि है, यसो पेट घटाउनु मन छ भनेदेखि आउनु होला भिरपाखातिर, लाग्यो अहिले। अब हेर्दै जानुहोस् कसरी एक ढिक्का भएको यो खर्केको समर्थक टुक्रा टुक्रा भएर जानेछ, त्यसपछि हेरौँला को चाहिँ पोको पुम्तुरो बोकेर भाग्नुपर्ने अवस्था आउँछ। म्याडम यसको मतलब? मैले जे भन्छु त्यो गर्दै जानुहोस्। तैले हाम्रो देवी माताको मासु खाने, हाम्रो राष्ट्रिय जनावर हो, खान पाउँछस् तैले? हैन, के भन्छ यो, कसले पकाएर खायो? जे कुरा हुन्छ थानाबाट गर्ने, महिला प्रहरीहरू पनि आउँदैछन्, फेरि लछार पछार गर्छन्। ल बहिनी खुर्को लाएर हिँडिहाल्नुहोस्। खानेले खान्छ नखाने नखाँदैन होइन, तपाईँको सोच हो त्यो होइन, खानेले हिन्दू धर्मले आन्दोलन गरेर ल्यायो, नारा चलाउने हो, आन्दोलन गर्नुपर्छ गर्नुपर्छ, हामीले खाना पाउनुपर्छ, जसरी नै खाने हो। यो ठाउँलाई चाहिँ कसरी भड्काउने र कसरी जातीय युद्धतिर ढेकाल्नु लागि चाहिँ केही व्यक्तिहरू चाहिँ लागि परेको छ, यसले हामीले नजिकबाट निहालेर हेरेको छौँ। के भयो यहाँ हेर न, पुरा मिडियाभरि हङ्गामा भएको छ, तपाईँको नाम पनि जोडिरहेको छ, त्यहाँ मैले भनिदिएको छु स्ट्याटस स्ट्याटस केही पनि लेख्ने होइन यस्तो विषयमा, यो त धर्मको कुरा हो। मलाई त हात चिलाइरहेको थियो, लेखिदिइसक्यो अघि नै। धर्मको बारेमा पनि लेखेको तिमीले? सदिउँदेखि नेपालीहरू मिलेरै बसेका थिए त, पूजा गर्नेले पूजा गरेका थिए, खानेले आफ्नो ठाउँमा खाएका थिए, तिमीलाई चाहिँ किन पठाउनु परेको? मैले त राम्रो कुरा भन्न खोजे हुन्छु के बुझ्नु, त्यसलाई मान्छेले बङ्ग्याएर दुनियाँ र दुनियाँ चिज गर्छन्, त्यसो म के नै गर्न सक्छु र यार? मलाई थाहा छ यी ठुल्ठुला सरकारका मान्छेहरूले आफ्नो भ्रष्टाचार दुनियाँ थोक लुकाउनको लागि यो तपाईँलाई मुसेर नयाँ काण्ड निकालेका हुन् भनेर, तपाईँ किन
अलिको बाख्रा भन्नुहुन्छ भन्नु त? त्यो पनि आफूलाई त सिधा सिधा भन्ने बानी छ, कसैले यसो नि खोज्यो भनेदेखि काटो लेख्ने बानी छ। लु यहाँ हेर्नु त, तपाईँलाई हजारौँ मान्छेले गाली गरिरहेका छन्। ठुला दलका जुन छ नि त्यो झोलेहरू क्या, तिनीहरूले गरेको त्यसमा केही फिक्री लाउनु पर्दैन हो, आफ्नो काम गर्ने हो, टेन्सन लिनु पर्दैन। तपाईँले राम्रो काम गरेको त ठिक छ, तर जे पाइ त्यही लेखेर मान्छेलाई भन्ने बाटो किन बनाउने? भनिदिएको छु अबदेखि ठेस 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 गर्दै मोबाइल चलाउने होइन, चुप्प लगाएर राम्रो राम्रो काम मात्र गर्ने, अबदेखि मोबाइल बन्द। मलाई पनि खै के भएको, मलाई हात चाहिँ यसरी स्याउ यसरी चिलाउँछ क्या, यसरी अहिले यसरी चिलाइरह। अनि फेसबुकमै स्ट्याटस लेखिसकेपछि मात्रै अलि शान्त हुन्छ। रात दिन पाइप घिसार्ने, त्यहीमा बारीमा वृक्षारोपण भन्दै हिँड्ने, के गर्ने, झ्यास तान्ने गरेपछि तिमीलाई लुत लागोला। जानु छालाको डक्टरको बगर चेक गराउनु, अनि यो मोबाइल चलाउने काम बन्द गर्नु। होइन के हो मेयर साहब, तपाईँको के चलायो? तपाईँलाई हामीले कत्रो सम्मान गऱ्यौँ, तपाईँको लागि हामीले ज्ञान दियौँ, कति सास सपोर्ट गऱ्यौँ, अहिले आएर तपाईँ जातीय द्वन्द गराउने, धर्मको विरुद्ध नराम्रो प्रचार गर्दै हिँड्ने? होइन, मैले त्यस्तो काहीँ भनेकै छैन, यो सब मेरो दुश्मनहरूले गरेको, दुश्मनहरूले। के दुश्मन, को दुश्मन? हामी होइन, तपाईँ दुश्मन रहेछ। आफूले गलत काम गर्ने, अरूलाई दोष दिने, तपाईँ ठिक मान्छे होइन सर। तपाईँले जनता भड्काउनु भयो, तपाईँ झुट बोल्दै हुनुहुन्छ, तपाईँ मान्छे पाखण्डी रहेछ, तपाईँलाई जिउँदै जलाउनु पर्छ। हेर्नुहोस् तपाईँले कुरा बुझ्नुहोस्, हाम्रो मेयर साहबले फेसबुकमा जे जे लेखे पनि तर त्यस्तो केही पनि गर्नुहुन्न, तपाईँहरू भ्रममा हुनुहुन्छ, त्यो कुरा बुझ्नु पर्यो। यति सोझो हुनुहुन्छ कहाँ, त्यस्तो काम गर्नुहुन्छ, अलिकति सोध्नु तपाईँहरूले। कृपया उहाँलाई गलत नभनिदिनुहोस्, उहाँ त्यस्तो खालको मान्छे हुनुहुन्न। तपाईँहरू एउटा गइहाल्नुहोस् त, जे पाए त्यो कुरा गर्ने होइन, जानुहोस्। यसको जवाफ म अवश्य दिनेछु। माने चन्द्रजी, मैले तपाईँलाई माने। हरेक पटक खुला खुला घटेका घटनामा जनताको ध्यान कसरी मोड्ने भनेर र कसैको चरित्र हत्या कसरी गर्ने भनेर तपाईँबाट सिक्नुपर्छ। ठुलो पार्टी भएपछि त्यति त जान्न पर्यो नि म्याडम, त्यसमा अरू पार्टीका पनि हामीलाई समर्थन छ नि। गएको एक महिनामा देश हल्लाउने कति ठुल्ठुला घटनाहरू घटे तपाईँलाई याद छ? भुटानी काण्ड, भुटानी काण्डलाई दबाउन सुन काण्ड, सुन काण्डलाई दबाउन ललिते काण्ड, ललिते काण्डलाई पनि दबाउनलाई गाई काण्ड, जुन काण्डले अहिले देशमा दमदन्ती आगो बोलिरहेको छ। यो देश अन्तर्राष्ट्रिय शक्तिहरूको खेल मैदान भएपछि एकले अर्कोलाई सिद्ध्याउने षड्यन्त्र भइरहेको छ, यसमा तपाईँ सचेत हुनुपर्छ म्याडम। अनि म्याडम, हामी ठुला पार्टीले खर्ग साम्पाङलाई पसार्न लगाइरहेछौँ नि, होइन? खुब त्यसले ठुलो पार्टीसँग जोरी किनाएको होइन। के भयो खर्ग, गाह्रो भए जस्तो छ नि,
हाम्रो सच्चाइ भन्नुस् के भयो सम्पाङ जी थकित देखिनु भएको छ गाह्रो भयो कतै विदेश त भाग्न लाग्नु भएको होइन नि त्यसो हो भने भन्नुहोस् है विदेशीहरूसँग मेरो राम्रो सम्पर्क छ जुन देश भन्नुहुन्छ त्यही देश बिना ढेवाको पुर्याइदिन्छु मलाई जे बोल्नु छ फेसबुक स्टाटसमा लेख्नुहोस् हुन त नानीदेखि लागेको बानी कसरी छुट्छ होला तपाईँको यही बानीले तपाईँलाई यो अवस्थासम्म ल्याइदियो ल मेरो फेसबुक स्टाटस चेक गर्नु यी दुई अपराधीलाई स्वर्ग पुर्याइदिन्छु भोलि बिहान आरे घाट आउनुहोला के भनेको यो सब के भनेको कर्क के भयो आमा कस्तो के भयो आमा भनेको अब अर्को हप्ता तिर छ तयारी गर्नु पर्दैन गरिहाल्छ नि सबै काम सकेर माइत पनि जानु बाँकी छ चालिस माइत त्यसको तयारी गर्नु पर्छ जहिले पनि हुन्छ अनि के हो तिज माइत नगर कहाँ जानु त घरमा नि घरमा छौँ छौँ रात गर्न लगाउने छौँ छौँ नाच्ने मिठो मिठो पकाउने खाने अलि अगाडि खाने अनि हाम्रो माइत गएर पनि नाच्ने खाने जहाँ पनि खानु पर्छ माइत सबैलाई घरमा बोलाउने अनि घर त बस्ने त्यही त तपाईँको माइतीले बोलायो भने हामी नबोलाउनु हुन्छ